बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। नमस्कार, म सचिता। यो हो शिक्षा क्षेत्र को समग्र पक्ष समेटेको समाचार एडियो 360। हामी शिक्षा क्षेत्र में भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौं। शैक्षिक समाचार में हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौं। हामी शिक्षा क्षेत्र का समस्या समाधान का विषय त राख्छौं नै, सँगसँगै शिक्षा क्षेत्र में भइरहेका विकृति, विसंगति र शिक्षा के नाम भएका गलत काम को समाचार संकलन गर्दै संप्रेषण पनि गर्छौं। यिनै शिक्षा संबंधी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो एडियो 360। एडियो 360 मा अब लाग्यौं एडियो समाचार तर्फ। शिक्षा विज्ञान तथा प्रविधि मंत्री गिरिराजमणि पोखरेलले शिक्षा नाफा कमाउने क्षेत्र नभएको बताउनु भएको छ। शिक्षा क्षेत्र को लगानी नाफा कमाउने भन्दा पनि देश विकास गर्ने, देश बनाउने क्षेत्र भएको उहाँले उल्लेख गर्नुभयो। चन्द्रगिरी नगरपालिका बलम्बुमा रहेको जापान सरकारद्वारा निर्मित प्रनिधि माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। लगानीकर्ताले संविधानको भावना अनुसार शिक्षामा काम गर्नु भनेको देश विकासमा सहयोग गर्नु रहेको उहाँको भनाइ छ। सार्वजनिक शिक्षालाई सबल बनाउनु पर्ने बताउँदै प्राविधिक व्यावसायिक शिक्षालाई जोड दिनु आवश्यक रहेको मन्त्री पोखरेलको भनाइ छ। यो वर्ष विद्यालय बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा ल्याउने र अर्को वर्ष साक्षर नेपाल घोषणा गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभएको छ। एडियो 360 मा अब एकैछिन ब्रेक, ब्रेक पछि आउने छौ एडियो अन्तर्वार्ताको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360 मा। अब लाग्यौ एडियो अन्तर्वार्ता तर्फ। एडियो 360 को यो कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी कार्यक्रममा सरकारले पूर्व प्राथमिकदेखि कक्षा 3 सम्म अब एकीकृत पाठ्यक्रम लागू गर्ने भनेर तयारी गरिराखेको छ। नेपाल जहाँ दूर दराजमा अहिले पनि शिक्षकहरूको अभाव छ, कक्षा कोठाहरू त्यो ढङ्गले व्यवस्थापन हुन सकिराखेको छैन, अथवा विद्यार्थीहरू अहिले पनि खुल्ला चौरमा बसेर पढिराख्नुपर्ने अवस्था आइराखेको छ। यस्तो बेलामा सरकारले ल्याउन लागेको एकीकृत पाठ्यक्रमले शिक्षकहरूलाई अहिले तालिम पर्याप्त मात्रामा नभइराखेको अवस्थामा तालिम नदिकन अथवा सरकारले पुरै ढङ्गले आफ्नो ढङ्गले तयारी नगरिकन लागू गर्न खोज्दा कस्तो परिणाम निस्कन सक्ला र के हो एकीकृत पाठ्यक्रम, इन्टिग्रेटेड करिकुलम के हो, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्मार्ट माइन्डका प्रमुख एवं शुभतारा स्कुलका प्रोफेसनल हेड पिएच निरौला, परशुराम निरौला कार्यक्रममा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम हुन्छ सर। अहिले मैले अलिकति उद्घोषणको क्रममा भने एकीकृत पाठ्यक्रम सुन्दा सहज छ, तर वास्तवमा एकीकृत पाठ्यक्रम भनेको, यो इन्टिग्रेटेड करिकुलम भनेको के हो सर? यो चाहिँ अब सानो क्लासमा नर्सरी एलकेजी युकेजीमा चाहिँ अहिले थिमेटिक प्लान भनिन्छ। जस्तै एउटा थिम छ भने त्यो थिमले विभिन्न विषयवस्तुलाई कसरी, विभिन्न विषयवस्तु कसरी समेटेर एक ठाउँ पढाउने होइन, त्यसमा म्याथ्स पनि हुन्छ, साइन्स पनि हुन्छ, सोसियल स्टडिज, अब आर्ट एन्ड क्राफ्ट, म्युजिक एन्ड ड्रामा, एभ्रिथिङ कसरी चाहिँ एउटा थिमबाट, एउटा थिमको आधारमा पढाउन सकिन्छ भन्ने कुरा हो। जस्तो यो नर्सरी एलकेजी युकेजी कुरा मात्र होइन, 3 क्लाससम्म सरकारले चाहिँ त्यो तयारी गरिराखेको छ। एक्ज्याक्टली, त्यही कुरालाई अलिकति माथि लगाएको, एउटा 7 वटा मैले सुने अनुसार 7 वटा थिम आउँदैछ। त्यो थिम एउटा थिममा म्याथ, साइन्स, सोसियल स्टडिज सबै कसरी कनेक्ट गरेर पढाउने र कसरी सबै सब्जेक्टलाई एड्रेस गर्ने भन्ने कुरा। जस्तो सरकारले त्यसो भए अब कक्षा 1, 2, 3 मा पनि एउटै शिक्षक जाउँ, एउटै शिक्षकले सबै विषय पढाउनु भनेर भन्न खोजेको हो? वास्तवमा चाहिँ एउटै शिक्षकले पढाउने हो होइन, एउटै शिक्षकले सबै किताबहरूलाई, सबै विषयवस्तुलाई हेरेर त्यसलाई एक ठाउँ ल्याएर एउटा थिमबाट थिम बनाएर पढाउने हुँदाखेरि एउटा शिक्षकले पढाउने हो। तर त्यसमा टेक्निकली अलिकति के हुन्छ भन्दाखेरि, त्यो शिक्षक बाइचान्स छुट्टी बस्नु पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ अलिकति गाह्रो हुन्छ। तर त्यसमा चाहिँ अब खासमा फ्लोटिङ टिचर, एकजना एक्स्ट्रा टिचर चाहिँ चाहिन्छ, र थिमेटिक प्लानलाई सक्सेस गर्न खासमा डबल टिचर चाहिने हो। डबल टिचर भयो भने चाहिँ धेरै राम्रो हुन्छ। यो इन्टिग्रेटेड करिकुलम छ नि सर, यो जो विश्वव्यापी रूपमा धेरै पहिलेदेखि लागिराखेको हो, अहिले नेपालमा हामीले भर्खरै सुरु अभ्यास गर्दैछौँ, तर केही समय अगाडिदेखि नै अब विद्यालयहरूले अहिले पूर्व प्राथमिक तहमा सुरु गरिराखेका छन् र अहिले प्राथमिक तहमा पनि केही विद्यालयहरू होलान्, तर समग्र रूपमा राष्ट्रिय रूपमा नै आउन खोजिराखेको बेलामा
नेपालमै सफल हुनेमा कतिको विश्वस्त बन्न सकिन्छ? होइन, सफल नहुने कुरा हुँदैन, तर त्यसमा के हो भने टिचर्सहरूलाई तालिम चाहिँ पर्याप्त चाहिन्छ, किनभने थिमेटिक अलिक किताब पढाइरहेको परिपाटी छ, एउटा टिचर गएर साइन्स पढाइ हो। त्यही भएर हाम्रो सफलको कुरा मैले यही जोड्नु खोजेँ सर। हिजो एउटा ढङ्गले क्लासमा गयो, एउटा किताब निकालेर पेज नम्बर 52 पल्टाउ भनेर भनिराखेको अवस्थामा, अब यो थिमेटिक प्लानमा जाँदाखेरि अथवा यो इन्टिग्रेटिभमा जाँदाखेरि त्यो तत्कालै सम्भव हुने अथवा विद्यार्थी झन् अन्यलमा पर्ने अवस्था त हुँदैन? अन्यलमा त हुँदैन, तर टाइम चाहिँ लाग्छ, यसमा चेन्ज हुन टाइम लाग्छ, चेन्ज हुन धेरै गाह्रो हुन्छ कि, चेन्ज कुनै कुरा चेन्ज त्यो नयाँ उसमा जानलाई धेरै गाह्रो चाहिँ हुन्छ, तर गइसकेपछि त्यो धेरै रमाइलो पनि हुन्छ। थिमेटिक पढाउनु पर्ने त्यसरी सर्वाङ्गीण विकास भन्छौँ हामीहरू, होलिस्टिक डेभलपमेन्ट भन्छौँ, तर हामीहरू चाहिँ एकदमै यो कम्पार्टमेन्टलाइज गरेर गइरहेछौँ कि, गर्दा सबैलाई एकीकृत गरेर लग्यो भने होलिस्टिक डेभलपमेन्ट पनि हुन्छ र टिचरले पनि बच्चालाई बुझ्न धेरै सजिलो हुन्छ। उसको चाहिँ एउटै टिचर भएपछि के बच्चाको साइकोलोजी बुझ्यो नि त, र टिचर फेरि रहियो भने के हुन्छ भन्दाखेरि बुझिँदैन राम्रो बच्चाको चाहिँ के निड्स हो, अहिलेको फेरि अहिलेको निड्सहरू चेन्ज भएको छ, भन्दाखेरि एउटै टिचर बस्यो भने त्यसको चाहिँ सक्सेस चाहिँ मलाई हुन्छ जस्तो लाग्छ, लाग्छ। एउटै टिचरको कुरा गर्दा सर, कहिलेकाहीँ कोही विद्यार्थीलाई एउटै शिक्षक अथवा शिक्षिका क्लासमा एउटा शिक्षक शिक्षिका उसले विभिन्न कारणले गर्दाखेरि त्यहाँभित्र उसले इन्ट्रेस्ट नजाग्न सक्छ एउटा शिक्षक, त्यस्तो अवस्थामा त त्यो विद्यार्थीलाई त झनै गाह्रो अवस्था हुँदैन। त्यसमा त टिचर त एकदम प्रोफेसनल हुनुपर्छ, थिमेटिक यदि यो सक्सेस गराउनु हो भने एकदम प्रोफेसनली हाइली ट्रेन्ड टिचर्सहरूले मात्रै सक्ने, किनभने टिचरको धेरै काम हुन्छ, घरमा प्लानिङ धेरै चाहिन्छ, किनभने टिचर नै एउटा रिसर्चर हुनु पऱ्यो क्या, यसमा चाहिँ एउटा थिम भएपछि त्यो थिमको वरिपरि के चाहिँ गर्न सकिन्छ, एक्टिभिटिज के गर्न सक्छ, एक्टिभिटी डिजाइन गर्नु पऱ्यो, खोज्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, विभिन्न किताबहरू माध्यमहरूबाट हामीले खोजेर डिजाइन गर्ने हो। त्यो जस्तो सरकारले दिएको करिकुलमकै भरमा चाहिँ शिक्षकहरू कक्षा कोठामा गएर गर्न सक्ने अवस्था कति रहन सक्ला? किताब मात्रै हेरेर चाहिँ सक्दैन, त्यो किताब पढाए जस्तो मात्रै हुन्छ, फेरि त्यसमा तालिम त चाहिन्छ, अनि अलिकति रिसर्च बेस्ड हुनु पऱ्यो, टिचरले पनि रिसर्च अलिकति गर्नुपर्ने हुन्छ, एक्स्ट्रा रिसर्च, अनि फेरि लोकलाइज गर्नु पऱ्यो नि त, जस्तै किताब गयो काठमाडौँमा पनि त्यही किताब गयो, मानिलिउँ एउटा ग्रामीण इलाकामा त्यही किताब गयो, लोकलाइज त गर्नु पऱ्यो नि त, त्यो लोकलाइज गर्ने चाहिँ टेक्निकहरू चाहियो नि टिचरलाई, अनि पो त्यो एकदम के हुन्छ लोकली रिलेभेन्ट हुन्छ, कन्टेक्स्चुअल भयो नि त, त्यो गर्नुको लागि त टिचरलाई त ट्रेनिङ त चाहियो, त्यो कसरी गर्ने भन्ने भने चाहिँ लोकल निड्स अनुसार त्यो कन्टेक्स्ट अनुसार त चल्नुपर्छ। एक्ज्याक्टली, तर सहर बजारमा त यो रिसोर्सहरू पाइहाला, तर ग्रामीण भूभागमा त्यो नपाउँदाखेरि शिक्षकहरू तयार गर्न सक्छन्? एक्ज्याक्टली, के रिजर्स छ त्यो वरिपरि, त्यही रिजर्सको आधारमा गर्नुपर्ने हो, लोकली एभाइलेबल रिजोर्सेसमै गर्नुपर्ने हो, सक्सेस त्यसरी हुन्छ, यहाँबाट लगेर बोकेर लगेको रिजोर्सले बच्चालाई कामै लाग्दैन, होइन अहिले त्यही रिजर्स नै युज गर्नुपर्ने हो। जस्तो अहिले बेबेला आरोप लाग्योस् नभन्नुहोस् नभनियोस् कस्तो कतैबाट पनि, तर शिक्षकहरूले चाहिँ उही कक्षा कोठामा टाइम दिए, त्योभन्दा बाहेक विद्यार्थीहरूको विकासको लागि टाइम दिएन भनेर आवाज उठिराखेको बेलामा, अब शिक्षकहरूले घरमै पनि बसेर त्यो तयारी गरेर अथवा सबै तयारी गरेर कक्षामा जाने वातावरण बन्न सक्ला, त्यसो बन्न नसक्दैन विद्यार्थी भविष्य झनै अन्धकार हुने पो हो कि? होइन, प्रोपर मोनिटरिङ होइन, त्यसमा चाहिँ अब राम्रो गर्नेलाई चाहिँ अलिकति प्रोत्साहन, प्रमोसन नगर्नेलाई अलिकति डिमोसन, त्यस्तो खालको पोलिसी भयो भने त आई डोन्ट थिङ्क इट्स इम्पोसिबल, पोसिबल छ, तर के भन्दाखेरि यो मोनिटरिङ नै भएन भने त उयो अहिलेकै जस्तो हुन्छ, होइन अब मन लाग्यो जे मन लाग्यो पढाए, अब किताब पढाए त्यस्तै मात्रै हुन्छ, तर अब यो राम्रो प्रोपरली मोनिटरिङ भयो भने चाहिँ यो सक्सेस हुन्छ र राम्रो पनि हो कि यो पद्धति। जस्तो एउटा थिमलाई लिएर एउटा सब्जेक्टलाई एउटा विषयवस्तुलाई लिएर सबै सब्जेक्ट त्यहाँ जोड्न खोजिन्छ, भनेको चाहिँ त्यहाँ विज्ञान गणित अङ्ग्रेजी सबै त्यहाँ जोड्न खोजिन्छ, त्यहाँ जोड्दाखेरि विद्यार्थीहरू अलिक कन्फ्युजनमा पर्ने होइन खै? हुँदैन हुँदैन, त्यसरी हुन्छ, किनभने त्यो जोड्ने भन्दैमा त्यो सबै ब्रेन स्टर्मिङ गर्दा चाहिँ जोड्ने हो सबै, तर त्यसलाई फेरि हामीले चाहिँ साइन्समा के गर्ने, म्याथ्समा के चाहिँ गर्ने भन्ने खालको छुट्याउनु पर्छ, त्यो तलतिर फेरि अर्को प्लानिङको सिट बनाउनु पऱ्यो, त्यो चाहिँ एउटा फ्रेमवर्कै बनाउनु पर्ने भनेपछि एउटै सब्जेक्ट पनि अथवा एउटै थिमभित्र पनि कयौँ दिनहरू लाग्न सक्ने सक्छ। अब एउटै थिमलाई डेढदेखि दुई महिना लागेको पनि छ, र वर्षमा पाँचवटा भन्दा बढी थिम गर्न नसक्ने पनि अवस्था छ, त्यो जति गहिराईमा गयो त्यति रमाइलो पनि हुन्छ, त्यति बच्चाले बुझ्छन्, फेरि कति पढाउनु भन्दा पनि कति बच्चाले बुझे त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त, टुप्पो टुप्पो पढाएर इक्जाममा पास गर्ने मात्र त्यो कुरो भएन, जिन्दगीको चाहिँ उकाली ओह्रालीमा फेल हुनु भएन, त्यस्ता खालको स्किल्सहरू पनि हामीले कुन कुन स्किल दिन सकिन्छ, कुन कुन स्किल डेभलप हुन्छ, त्यो स्किल्सहरूको नै एउटा लिस्ट बनाएर यो एक्टिभिटी गर्दा यो स्किल डेभलप हुन्छ है भनेर हामीले चाहिँ त्यो पहिले नै एकदम प्लानिङ प्रोपरली गर्नु, पहिले त ब्रेन स्टर्म गऱ्यो, वेबिङ गऱ्यो, त्यहाँदेखि फेरि त्यसलाई सब्जेक्ट वाइज हामीले लजिकल फ्रेमवर्कमा हाल्नु। जस्तो स्किलको कुरा आयो, टेक्निकल कुरा आयो, अहिले भनेपछि हाम्रो विद्यार्थीहरू नलेज बेस्डका मात्रै थिए, ज्ञान मात्र प्राप्त गरिरहेको थिए, किताबको ज्ञान प्राप्त गरेका थिए, अब स्किल पनि होस् बच्चालाई त्यो टेक्निकली रूपमा ऊ अगाडि बढोस् भन्ने ढङ्गले आउनु खोजेको हो। एक्ज्याक्टली एक्ज्याक्टली, नलेज त हामीले धेरै दिइरहेको छ, किताब यति मोटा मोटा छन्, पुरै फुल अफ नलेज छन्, टाउको भरि छ नलेज, तर त्यो कसरी ट्रान्सफर भइरहेको छ उसको डे टु डे लाइफमा, उसले कसरी एप्लाई गरिरहेको छ,
त्यो इम्पोर्टेन्ट हो नि त, किनभने पढ्नु के को लागि, जिन्दगीको लागि, फ्युचर, ब्राइट फ्युचरको लागि, र फ्युचरमा चाहिँ धेरैवटा समस्या आउन सक्छन्, त्यो समस्या सल्भ गर्न प्रब्लम सल्भिङ एप्रोच भन्ने नि एक किसिमले प्रब्लम सल्भ गर्न सक्नु पऱ्यो बच्चा, त्यस्तो खालको चाहिँ हामीले चाहिँ डिजाइन गर्नु पऱ्यो लेसन प्लानहरू। अहिलेसम्मको हाम्रो शिक्षा चाहिँ त्यसो भए स्किल बेस्ड थिएन भन्ने हो त, त्यसो भए नलेज बेस्ड मात्र थियो भन्ने होइन? अब सुरु सुरुमा त नलेज, अहिले स्किल बेस्ड धेरै स्कुलमा धेरैवटा ठाउँमा भइसकेको छ, त्यस्तो नराम्रो भन्न मिल्दैन होइन, तर होइन सहर बजारको मात्र कुरा होइन, हामी दूरदराजसम्म होइन, अब त्यो चाहिँ नलेज नै छ, अब त्यस्तो समग्र हेर्दा त, तर धेरैवटा अब सहरमा भएका धेरैवटा स्कुलले, धेरै इभन ग्रामीण भएका स्कुलले स्किल गर्नुपर्छ भन्ने खालको त्यो बुझाइ भइसकेको छ, तर कतिवटा कुराले गर्दाखेरि त्यो इम्प्लिमेन्ट नभएको हुनु पनि सक्छ, तर मान्छेले रियलाइजेसन चाहिँ भइसकेको छ। अहिले पनि हेऱ्यो भने हाम्रो नेपालको यो विद्यालय शिक्षालाई चाहिँ विश्व बजारमा पनि त्यति नराम्रो शिक्षाको रूपमा मानिएको छैन, त्यस हिसाबले हामीले कसरी त्यसलाई चाहिँ नलेजेबल मात्रै भयो भनेर हामीले एउटा आरोप लगाउने होइन? यस्तो छ, अब स्कुल लेभलको म चाहिँ खालि स्कुल लेभलको कुरा गरिरहेको छु होइन, स्कुल लेभलको कुरा गर्दाखेरि स्कुलमा चाहिँ सायद सुरु सुरुमा चाहिँ नलेज नै, अहिले पनि प्रायः प्रायः धेरै ठाउँमा नलेज नै छ, स्किलभन्दा पनि एक्जामिनेसनमै फर्स्ट होस् भन्ने नै छ सबैको, किनभने त्यो एउटा स्ट्यान्डर्ड अब भनौँ न मेजरिङ रड भनौँ त्यसरी हिसाबले हेरिएको छ, त्यसले गर्दाखेरि स्किलभन्दा पनि अलिकति नलेजमै अलिकति जोड चाहिँ छ, तर स्किल नभएकै भन्ने चाहिँ होइन, धेरैलाई रियलाइज भएको छ, र बाहिर गएर किन राम्रो गरिरहेछन् भन्दाखेरि हायर एजुकेसनमा यहीँ पनि धेरैवटा अब प्रोजेक्ट मेथडको कुराहरू अहिले धेरै अब बाहिरबाट पढेर आउनुभएको सरहरू हुनुहुन्छ होइन, यहीँ पनि अब धेरै यो युनिभर्सिटीमा कुराहरू भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब यसलाई त्यो साह्रै नराम्रो भन्न चाहिँ म चाहिँ भन्दिनँ, इट्स डेभलपिङ, इट्स इम्प्रुभिङ, यो प्रोसेसमा गएको चिज हो, नियमित कन्टिन्युस प्रोसेस भइरहेछ, चेन्ज भइरहेछ, यो मैले यसो हेर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ अब यो प्रोजेक्ट गर्नुपर्छ, एक्सन रिसर्च बेस्ड गर्नुपर्छ, एक्टिभिटी बेस्ड लर्निङ हुनुपर्छ, यो क्लासमा मात्रै राखेर हुँदैन भन्ने खालको कुरा त धेरैवटा स्कुलमा भइसकेको छ, अब यो त अलमोस्ट एभ्रिवेयर त्यो त अब छ, चाहिँ थेममा रहेर एउटा विषयवस्तुलाई समातेर हामी सरी भन्नु महिनौ दिनसम्म जान सक्छ भन्नुभयो, अब त्यसो त हिजोको दिनमा एक दिनमा एउटा विद्यार्थी एक दुई दिन एब्सेन्ट भयो भने एउटा च्याप्टर सकिन्थ्यो, हाम्रो अहिलेसम्मको पाठ्यक्रममा हेर्ने हो भने पहिलो च्याप्टर दोस्रो च्याप्टर चाहिँ खासै तादेमा त देखिँदैन, तर अब त्यो मिस गर्दाखेरि चाहिँ अहिले त एउटा मिस गरेर दुई दिन विद्यार्थीले मिस गर्यो, तेस्रो दिन जाँदाखेरि त्यो छुटेर विद्यार्थी झनै कन्फ्युजन परेर नसिक्ने वातावरण पो बन्ने हो कि फेरि? त्यस्तो हुँदैन, किनभने त्यो ग्रुप वर्कहरू हुन्छ होइन, बच्चा एउटा ग्रुपमा त हुन्छ, त्यो ग्रुपमा अब त्यो ग्रुप वर्कहरू पेयर वर्क धेरै हुन्छ त्यसमा, त्यो बच्चाले त्यो ग्रुपमा उसले साथीहरूले गर्दा गर्दै उसले त्यो सिक्छ, त्यस्तो खासै लस हुन्छ जस्तो मलाई लाग्दैन, त्यस्तो खोइ मैले चाहिँ मैले पनि प्र्याक्टिस गरे हो त्यस्तो लस भएको छैन, तर कन्टिन्युस एसेसमेन्ट चाहिँ हुनुपर्छ, अब त्यो बच्चा त्यो त टिचरलाई पनि थाहा हुन्छ नि त, त्यो बच्चा आएन भने चाहिँ त्यो टिचरले एक्स्ट्रा टाइम अलिकति दिनु पनि पर्ने हुन्छ, त्यही कारण प्रोफेसनल हुनुपर्छ भन्ने कारण त्यो हो। जस्तो मेन कन्सेप्टबाट जुन दिन खोजेको मेन कन्सेप्टबाट हाम्रो प्रोजेक्ट भन्यो, ग्रुप वर्क भन्यो, अरू गर्दै गर्दै जाँदाखेरि मेन थिम चाहिँ नआउने र बाहिर बाहिर अरू कुराहरू चाहिँ बच्चाले बढी जान्ने जस्तो देखिन्छ भनेर केही रिसर्चहरूले पनि त्यो देखाएको छ, यसमा सत्यता छ त सर? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हामीले जुन दिने कुरा त दिइराखेकै हुन्छौँ, त्यहाँदेखि स्किल डेभलपमेन्ट भइरहेको हुन्छ, ग्रुपमा सेयरिङ गर्ने, केयरिङ गर्ने, बाँड्ने, हेल्प गर्ने, यी कुराहरू हो नि त हामीले चाहिने त, आखिरमा हामीलाई चाहिने त यो हो नि जिन्दगीमा होइन। मैले एउटा डिसएडभान्टेजेस अफ इन्टिग्रेटेड करिकुलम भनेर एउटा रिसर्च पेपर पढ्दै गर्दाखेरि त्यहाँ फेला पारेको थिएँ, यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै त्यो विषयवस्तु त्यही एउटा भित्रबाट दिन खोजिन्छ, एउटा थिममा राखेर, त्यो थिममा राखेर दिँदाखेरि चाहिँ विद्यार्थीहरूको उसको इन्ट्रेस्टको अरू विषयहरूमा ऊ अगाडि बढिदिन्छ, जुन मेन दिन खोजिएको विषयवस्तुमा ऊ पछाडि पर्छ, जसले गर्दाखेरि दिन खोजिएको विषयवस्तु झनै नआउँदाखेरि विद्यार्थी विक भएको उदाहरणहरू देखिएको छ भनेर आएको छ। अहिले त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ मलाई त्यो के भयो भने चाहिँ त्यस्तो हुनसक्छ, त्यसो भए होइन टिचरै कमजोर हुनु पऱ्यो त्यसमा त, तर टिचर स्ट्रङ छ भने त किन उसले त कन्टिन्युस एसेसमेन्ट गरिरहेको छ नि त, उसले नलेज कतिको पायो, स्किल के पायो, उसले चाहिँ के कामहरू गरेर चाहिँ उसले चाहिँ उसको स्किल्सहरू टेस्ट भइरहेछ, त्यो टिचरले गर्ने हो नि, टेस्टिङ प्रक्रिया उसको त्यो अर्कै हुन्छ, चेकलिस्टहरू हुन्छ, त्यो चेकलिस्ट बनाएर उसले टेस्ट गर्ने। हिजोको दिनमा एउटा टिचरलाई त सामान्य फेसिलिटेटरको रूपमा राखिदिएको थियो भने अब टिचर चाहिँ अल इन अल भन्ने भयो, अब चाहिँ टिचर चाहिँ त्यो क्लासको डाइरेक्टर पनि हो, करिकुलम राइटर पनि हो, रिसर्चर पनि हो, केयरर पनि हो, केयर गिभर पनि हो, टिचर पनि हो, सबै कुरा हुनुपर्छ, अनि मात्रै त्यो सक्सेस। हिजो टिचर मात्रै हुँदाखेरि त यति धेरै समस्याहरू भइराखेको नेपाली परिवेशमा, अब आज टिचर सबै कुरा हुँदाखेरि झन् राम्रो आउनु भनेर कसरी आशा गर्ने? अब त्यसमा त अब त्यही हो, प्रोफेसनली डेभलप प्रोफेसनल डेभलपमेन्टको चाहिँ अब एउटा भनौँ न एउटा माहौलै चलाउनु पऱ्यो होइन, अब ट्रेनिङ व्यापक हुनु पऱ्यो, गभर्मेन्ट साइडबाट पनि ट्रेनिङ एकदमै म्याक्सिमम् सिरियस खालको ट्रेनिङ हुनु पऱ्यो। अनि ट्रेनिङकै कुरा गर्ने हो भने त नेपाल सरकारले धेरै गरेको छ, धेरै ट्रेनिङ गरिरहेको छ, तर त्यो कक्षा कोठामा त पुगिरहेको छ होइन, त्यही कारण सिरियस हुनु पऱ्यो भनेको मैले कारण, अब सिरियस भनेको चाहिँ यहाँले बुझौँ न, लिनेले पनि सिरियसली लिनु पऱ्यो, दिनेले पनि सिरियसली लिनु पऱ्यो, ठिक छ। निजी विद्यालयलाई छोडेर अलिकति मैले निजी विद्यालयलाई छोडेँ, किनकि निजी विद्यालयमा शिक्षकलाई तत्कालै चाहिँ उनीहरूले आवश्यकता त्यो अनुसार जानु सकेन भने परिवर्तन गर्न सक्नेसम्म उनीहरूको अधिकार छ,
तर सामुदायिक विद्यालयहरूमा चाहँदैमा एउटा प्रधानाध्यापकले चाहँदैमा शिक्षक परिवर्तन गर्न सक्दैन र मेरो जाहिर कसले खान सक्छ र भन्ने खालको ढङ्गले बसिरहेको हुन्छ. त्यस्तो ठाउँमा यदि टिचरले राम्रोसँग नसिकिदिने हो भने अबको यो इन्टिग्रेटेड करिकुलम आइसकेपछि विद्यार्थीको भविष्य झनै बर्बाद हुने सम्भावना कतिको देखिन्छ त्यसो भए? यसमा त मोनिटरिङकै कुरा हो. अब होइन, माथिको निकायले मोनिटर गर्नुपऱ्यो, अझै त्यो माथिकोले त्यसलाई मोनिटर गर्नुपऱ्यो र सिरियसनेस हुनु पऱ्यो क्या, सिरियसनेस आउनु पऱ्यो, सबैमा सिरियसनेस आउनु पऱ्यो यो सक्सेस गर्ने हो भने. नभए खालि त्यो बनाएको लागि बनाएँ, बनाउनुको लागि बनाएँ अनि त्यही छोडिदियो भने त्यसो हुन्छ जस्तो मलाई लाग्छ. शिक्षकहरूलाई नै ट्रेनिङ गरेर एउटा दक्ष बनाउनुको लागि योसँग विज्ञहरू पुग्ने खालको, किन हामी अहिले त देशमा एक इन्टिग्रेटेड लागू गर्ने भनेपछि देशैभरि एकैचोटि जाने भयो. त्यो देशैभरिको यत्र शिक्षकहरूलाई चाहिँ तालिम दिन सक्ने म्यान पावर हामीसँग देशमा छ? मलाई लाग्छ त्यसमा चाहिँ पाइलोटी फेज गर्नुपर्छ जस्तो लाग्छ कि. पाइलोटिङ गर्ने एक दुई ठाउँमा पाइलोटिङ गरेर सक्सेस गरेर अनि त्यहाँ अरूलाई ल्याएर देखाउने, अनि ट्रेनिङ सेन्टर नि बनाउने, एउटा डेमो साइट जस्तो बनाउने, डेमो स्कुल जस्तो बनाएर गऱ्यो भने चाहिँ टाइम लाग्छ यसलाई. अब एकैचोटि अब भनौँ 76 सालदेखि सबैतिर चाहिँ अब यो थिमेटिक मेथडै भन्यो भने आई डोन्ट थिङ्क इट विल बी सक्सेस. हो, मैले यही त्यही कारण चाहिँ पाइलोटिङ गर्दै गर्दै बिस्तारै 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 जानु पर्यो अनि सक्सेस पनि हुन्छ र सँगसँगै ट्रेनिङ पनि सँगसँगै बिस्तारै लानु. जस्तो सरकारको अहिलेसम्मको हेर्ने हो भने, तयारी हेर्ने हो भने, त्यो पाइलोटिङ गर्ने भन्दा पनि एकैचोटि आउने जस्तो देखिरहेको छ. हुन त पछि फेरि चेन्ज आउला आउला, तर एकैचोटि आउँदाखेरिको अवस्था भयो भने त सर भने त त्यो शिक्षकहरूले सिक्दा सिक्दै विद्यार्थीको त इयर लस भइसकेको हुन्छ नि. होइन, त्यो त एकदमै मैले भनेको पाइलोटिङ भनेमा एउटा सर्टेन ग्रुपलाई मजाले ट्रेनिङ दिने अनि पाइलट गर्ने हो. त्यो सिक्दै पाइलट गर्ने होइन कि, मजाले ट्रेनिङ दिने, एक्सपर्ट पनि लागेर पाइलटिङ गर्ने हो र अनि त्यसलाई अनि भनौँ रेप्लिकेट गर्ने हो, अरूतिर ट्रान्सफर गर्ने हो. भनेपछि केही विज्ञहरू चाहिँ त्यसमा छन् भन्ने सरको मान्यता हो? छन्, किन नहुनु, छन् नि, छन्. भने साँच्चै एकीकृत पाठ्यक्रम, यो इन्टिग्रेटेड करिकुलम चाहिँ लागू गर्न सकियो भने विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्ट चाहिँ हुन्छ? एकदमै एकदमै हुन्छ, म चाहिँ त्यसमा विश्वास गरेँ. म चाहिँ मेरो ट्रेनिङहरू जति मैले गर्छु इन्टिग्रेटेड ट्रेनिङ नै हुन्छ मेरो चाहिँ. त्यो सिङ्गल सब्जेक्टलाई मात्रै हुनु गर्नुपर्छ होइन, नलेज चाहिन्छ, तर इन्टिग्रेट गरेर लग्यो भने धेरै राम्रो हुन्छ, मसलेदार हुन्छ क्या, लेसन पनि मसलेदार हुन्छ, रमाइलो पनि हुन्छ. नभए सिधा भात मात्रै खाए जस्तो हुन्छ क्या, त्यसमा दाल तरकारी घिउ खिचडी पो हुने हो नि, खिचडी हुँदैन, मिलाएर हाल्नु पऱ्यो नि त, मिलाएर हाल्नु पऱ्यो, जताभावी हाल्दा त खिचडी हुन्छ होइन, मिलाएर दाल छुट्टै भात छुट्टै तरकारी छुट्टै होइन, तर मिसाएर त छुट्टै त्यो ठिक हुन्थ्यो होला. होइन, त्यो त थालको वरिपरि सबै राखिनु कति मिठो हुन्छ, लेसन पनि त्यही हो नि त. जति टिचरले चाहिँ त्यो घिउ थप्न सक्छ, अचार थप्न सक्छ होइन, अरू अरू मिठो मिठो कुराहरू थप त्यति मिठो हुन्छ, लेसन पनि त्यति मिठो हुन्छ. त्यही हो नि त, जस्तै त्यही लेसन एउटा टिचरले पढाउँदा एकदम बोरिङ लाग्ने लाग्यो, अर्को टिचरले पनि एकदम रमाइलो लाग्ने, किन भन्दाखेरि त्यो टिचरले चाहिँ त्यो मसला थप्न जान्छ. त्यही हो. हुन्छ सर, अब कार्यक्रमको समय सकिएको छ. हजुर, तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद. यहाँहरूलाई पनि धेरै धन्यवाद, एबिसी टेलिभिजनलाई मेरो विचार राख्नु पाएकोमा. मैले जानेको धेरै सानो कुराहरू, धेरै धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो परशुराम निरौला, प्रमुख स्मार्ट माइन्ड एवं सुबतारा स्कुलको प्रोफेसनल डेभलपमेन्टका हेड. योसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ. हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते. एडियो 360 अब एकैछिन ब्रेक. ब्रेक पछि पुनः आउनेछौ एडियो रिपोर्टको साथमा. ब्रेकपछि पुनः स्वागत छ एडियो 360 अब लागौं एडियो रिपोर्ट तर्फ. शैक्षिक सत्र 2076 सुरु भएसँगै पाठ्यपुस्तक विद्यार्थीमाझ सहजै उपलब्ध हुन्छ कि हुन्न भन्ने प्रश्न खडा भएको छ. विगतका केही वर्षहरूमा समयमै विद्यार्थीमाझ पुस्तक पुर्याउन नसकेको अवस्था रहेको हुँदा यस वर्ष पनि पुस्तक अभाव हुने हो कि भन्ने प्रश्न पाठ्यक्रम विकास केन्द्रलाई तेर्सिएको छ. यसै प्रश्नलाई चिर्दै विगतका दिनहरूमा जस्तो समस्या यो वर्ष नहुनेमा विश्वस्त रहन पाठ्यक्रम विकास केन्द्रले आग्रह गरेको छ. समयमै पाठ्यपुस्तक विद्यार्थीलाई उपलब्ध गराउन केन्द्रले जनक शिक्षा सामग्री केन्द्रसहित अरू 14 छापाखानाबाट छपाईको काम गरिरहेको छ. अहिले नेपालभर 1-10 कक्षासम्म अध्ययन गर्ने 44 लाखको हाराहारीमा विद्यार्थी छन्। ती विद्यार्थीका लागि 2,50,00,000 पुस्तक आवश्यक पर्ने आंकलनसहित केन्द्रले छपाईको जिम्मा लगाएको छ. कक्षा 6-10 पुस्तकको छपाई जनक शिक्षा केन्द्रलाई मात्र दिइएको छ भने कक्षा 1-5 पुस्तकको छपाई अन्य मुद्रण कम्पनीलाई दिइएको छ. अहिलेसम्म यी सबै कम्पनीको छपाई सन्तोषजनक रहेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक डाक्टर लेखनाथ पौडेलले बताए. उनले चैत 12 छपाईको काम सबै सकिने बताएका छन्। डोल्पामा र कतिपय ठाउँमा हिउँ परेकोले गर्दाखेरि त्यहाँ जान सकेका छैन, त्यहाँ स्कुल पनि खोलेका छैनन्, त्यसैले अहिले किताब अभाव हुने प्रश्नै भएन, त्यो खालि कुरा मात्रै हो. अब
त्यो विक्रेताले लिएर गइसकेका छन् तर उहाँ पुर्याउन सकेका छैन किनभनेदेखि बाटोमा हिउँ छ टाइम लागेको छ त्यो हामीले सम्पर्कमा छौँ उहाँहरूलाई त्यो जो जो विक्रेताहरू लानुभएको छ त्यसको लिस्ट पनि दिनुहोस् भनेका छौँ हामीले यता 2,11,00,000 पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले आफ्नो 80% काम सकेको बताएको छ केन्द्रले 1,71,00,000 छपाई सकेको र अब 40,00,000 पुस्तक मात्र छप्न बाँकी बताएको छ दैनिक 1,25,000,000 दरमा छपाईको काम भइरहेको हुँदा आगामी शैक्षिक सत्रलाई धान्ने पुस्तक छपाई समयमै पूरा हुने बताइएको छ दुर्गमका पुस्तक वितरकका पुस्तक पठाउने काम भइसकेको पनि केन्द्रले जनाएको छ तर हिमपातका कारण हिमाली जिल्लामा समयमा पुस्तक विद्यार्थीकोमा पुग्न नसकेको जनक शिक्षा सामग्री केन्द्रका प्रवक्ता चित्र आचार्य स्वीकार्छन् बाँकी किताबहरू हामीले चैतको 15-20 गतेभित्रमा हामी सबै छापिसकेर चैत मसान्तभित्रमा सम्पूर्ण पाठ्यपुस्तकहरू हाम्रो 1,100 विक्रेता मार्फत सम्पूर्ण विद्यालयहरूमा हामी पुर्याउने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ हामी सोही अनुसार हाम्रो कार्य प्रगति पनि भइरहेको छ र हामी दैनिक हामी 1,25,000,000 दरले पाठ्यपुस्तक छपाई भइरहेको छ यो चाहिँ सधैँ निरन्तर हरेक दिन भइरहेको छ शनिबार पनि भइरहेको छ र हामीसँग कार्यदिन पनि धेरै बाँकी छ अझ हामीले टार्गेट गरेको भन्दा समयभन्दा पहिले नै हामी यो छपाई गरिसक्छौँ भन्ने हामीलाई विश्वास छ हिमाली भेगका जिल्लाहरूमा मौसमकै कारण फागुनबाट नयाँ शैक्षिक सत्र सञ्चालन गरिएको छ उच्च हिमपात हुने भएकाले यस क्षेत्रमा फागुनबाट नयाँ सत्र सुरु गरी हिउँद नलाग्दै कोर्स सकाउने गरिएको छ तर हरेक साल हिमपातको समस्या देखाउँदै पुस्तक समयमा विद्यार्थीको माझ पुर्याउन नसक्नुले भने कतै दुर्गमका विद्यार्थीप्रति शिक्षा प्रशासन गैर जिम्मेवार पो बनेको हो कि भन्ने देखिन थालेको छ क्यामेरा पर्सन आशिष खनालका साथमा एबिसी रिपोर्टर सुबिना आचार्य काठमाडौँ हवस् त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने एडियो 360 आजलाई यति नै गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला नमस्कार